गाइज वेलकम ब्याक टु द अनदर भिडियो। तपाईँहरू पनि सन्चै हुन्छ होला अनि म नि एकदम सन्चै छु र आज पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। ब्लग नलिएको पनि 3 दिन भइसकेको थियो, 3-4 दिन भएको थियो र आज पनि नयाँ कन्टेन्ट यसो सोचेर ठक्क बनाएर लिएर आइसकेको छु। र आजको कन्टेन्ट भनेको चाहिँ आज चाहिँ हामी यसो फिसिङ माछा मार्नु जाने, साथीहरूसँग खोला खेल्नु जाने र त्यही हो गाइस। लास्टसम्म सबैले हेरिदिनु होला, इन्जोय गरिदिनु होला र सबैले सब्सक्राइब गरेको हुन्न भने लाइक एन्ड सब्सक्राइब एन्ड सेयर ठोकिदिइहाल्नु होला। र अहिले चाहिँ हाम्रो साथीहरू सो खोला खेल्नुको लागि बल्छी बनाउँदैछ, धागो सागो रेडी गर्दैछ र हाम्रो यो चाहिँ फिसिङ काटा र अहिले अब हामी चाहिँ सबै रेडी गरेर हामी एकैचोटि अब हिँड्ने बेलामा भेटौँ ल। सो हामी चाहिँ फाइनली अहिले चाहिँ लागिसकेको छौँ, बाटो लागिसकेको छौँ। दुईजना साथी चाहिँ अगाडि जाँदैछ भने एकजना साथी चाहिँ साथी गयो। सो अहिले चाहिँ दुईजना चाहिँ अगाडि छ भने एकजना चाहिँ आउँदैछ ल। लेट्स हेरौ सबैलाई इन्जोय। यहाँ दोकानमा सामानहरू किन्दैछ, खाजाहरू किन्दैछ। जस्ट अब खोला पुग्न जस्ट 5 मिनट। सो लेट्स सी हेरौँ अब 5 मिनट एकैचोटि सो खोलामा भेट्नेछौँ। सो हामी चाहिँ फाइनली आइसकेको छौँ खोला र साथीहरू चाहिँ यहाँ ट्याङ्गोहरू रेडी गर्दैछ, टाङ्गोहरू बनाएर यो त निशान भतिज अब टाङ बनाएर यो धुवामा बल्छी थाप्ने प्लान भयो। यसको टुप्पीमा जानु पाउँदा हुन्छ नि। अन्त यता माथिबाट जाउँ भनेको त यहीँदेखि जाउँ न, पौडी खेल्दै जानु भागिहाल्छ न त भागिहाल्दैन। यहाँनिर कत्रो लाइने कुद्दै होला, एकजना उता पारी गएर खेल्नु पर्छ क्या। दुईजना कत्रो कत्रो थियो त्यहाँ उठे बसेर खेल्नु उता ढुङ्गा अन्त म जान्छु त्यहाँ। र त्यही हो गाइज, आज हेरौँ कतिवटा माछा पर्छ। जाली पनि भेट्छ हजुर। ऊ हेर न कुदिनेको माछाहरू चाहिँ अब्बर कुदिरहेछ। जाली पनि भेट्यो खोलामा र अब यहाँ जाली पनि थापिदिँदैछु। सो यहाँ चाहिँ चारो हाल्दैछ टक्क बल्छीमा हाम्रो भतिज यहाँ पानी भन्दैछ। यता चाहिँ तङ्गिरहेको छ सागर। यहाँ यही हो अब हेर्नुपर्छ पर्छ पर्दैन माछा। लेट्स सी। माछा माछा भ्यागुता, माछा माछा भ्यागुता, जिन्दगी रहेछ यता न उता। माछा माछा भ्यागुता, माछा माछा भ्यागुता। अहिले चाहिँ हामी बसिरहेको छौँ, बल्छी पनि लाग्यो, माछा पनि परेन बल्छीमा। र आज केटो चाहिँ म दुवाली थुनेर माछा मार्छु भनेर पुरै फुर्केर ऊ भने चाहिँ अब हामी बसिरहेको छौँ। अनि सो त्यही हो गाइज होइन, आज चाहिँ यस्तै हो। अब टक्क पौडी खेल्ने अनि यसो यसो गर्ने अनि खाजासाजा खाने, घर जाने हो। सो कुकुरलाई फाल्दिउँ भनेको कुकुरै डरायो।
भतिज लु जाऊ म त जाँदिनँ नि त म त जाँदिनँ कहाँ पौडी खेल्न ओ सागरे जाऊ न अनि एकजना जाऊ अनि म जान्छु पौडी खेल्नु आउने त जाऊ न सुरु सञ्जीव जाऊ न म त जाडो भइरहेको डुब्नु भने म निकाल्न आउँछु त भएन सो पौडी खेल्नु भनेको लास्टै जाडो भयो गइसक्यो यता हिरो यहाँ जाऊ ल झाल्छु यहाँ जाउँदा म आउँछु यार भाग्यो भाग्यो म पनि जाऊँ म डुबी गएँ होइन ल्याम्मे हमालेर त जाऊ न सो त्यो भिडियो आऊ सागरसँगै जाउँ पस न म डुब्छु होला नि त कतिको गइरहेछ नापौँ किन डराएको हामी जाउँ त सागर हिँड्दैन रहेछ यहाँनिर हिँड्दैन सँगै जाउँ लु लु सागर गए सागर जाउँ न दुईजनाको ल सो हामी चाहिँ अहिले जानु लागेको छौँ सो अहिले चाहिँ पौडी खेल्नु लागेको
अब घर फर्किन आँटेको खोला पनि अल्छी लाग्दो भयो होइन माछा साछा मार्नु पनि अल्छी लाग्यो पौडी सौडी खेल्यो यताउता रमाइलो गर्यो र केटाहरू हिँडिरहेछ अब चाहिँ घर लागेको खाजा खाएर को भ्लग पनि यस्तै भयो हुँदैन यो तिते सो गाइस आजको भ्लग चाहिँ यतिमै अब समाप्त गरौँ लाग्यो र फेरि नयाँ भ्लग आउँछ सबैले हेरिदिनु होला सपोर्ट गरिदिनु होला र धेरै माया दिनु होला र लाइक एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला र सो आजको भ्लग चाहिँ यति नै बाई टेक केयर